नेपाल विश्वकै शान्त अनि सुन्दर देश हो। प्राकृतिक स्रोत र साधनमा पनि धनी रहेको छ। करिब 15 वर्ष अघि यहाँ राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको थियो। तर विडम्बना यो मुलुक विश्वमा आज पनि गरिबी मुलुकको सूचीमा दर्ता छ। देशमा गणतन्त्र ल्याएको भनेर धाक लगाउनेहरू यहाँ धेरै छन्, तर आज तिनै नेताहरूले देशमा गणतन्त्र नभएर मनपरी तन्त्र चलाइरहेका छन्। सबै राजनीतिक नेतृत्व सत्ता स्वार्थमै लिप्त हुँदा मुलुकलाई भटखालोमा हालिरहेका छन्। देशमा केही राजनीतिक दलका शीर्ष नेताहरू छन् जसले देशलाई अस्थिरताको दलदलमा फसाइरहेका छन्। विगत केही दशक यता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नै राजनीतिमा बोलाबोल रहिआएको छ। देशमा हजारौं भ्रष्ट र तस्करहरूलाई यिनीहरूले नै संरक्षण गरिरहेका छन्। भ्रष्ट नेतालाई जोगाउने पनि यिनै हुन्, तर जनताले भने पटक पटक सत्तामा जाने अवसर यिनीहरूलाई नै दिइरहेका छन्। केपी ओलीले लक्ष्मी महतो कोइरीलाई बचाए, देउवाले अवताल आलमलाई बचाए, प्रचण्डले कृष्ण बहादुर महरालाई बचाउने अभियान चलाइरहेका छन्। हत्या र भ्रष्टाचार जस्ता जघन्य अपराधमा मुछिएका व्यक्तिलाई संरक्षण गर्दा समेत कानुनले पनि त्यस्ता व्यक्तिहरूलाई छुन सकिरहेको छैन। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। मिटर ब्याजीको जालोमा परेर केही जनता हायल कायल भएका छन्। न्यायको याचना गर्दै उनीहरू राजधानी काठमाडौँमा पुगेका छन्, तर पनि सरकारले मिटर ब्याजका पीडितहरूको समस्या समाधान गर्न सकिरहेको छैन। उनीहरूको समस्यामा सरकार उदासीन बनिरहेको छ। साहु महार्जनले गरिब जनतालाई पैसा दिने र त्यसबापत 10 गुणा बढी रकम लिने गरेका छन्। घर खेत नै साहुले कब्जा गर्दा उनीहरूको कन्त बिजोग भएको छ। ब्याजका नाममा जनतालाई लुट्ने प्रवृत्ति विरुद्ध सरकारले तत्काल एक्सन लिन जरुरी छ। मिटर ब्याजका नाममा जनताको हरि बिजोग कसरी हुँदैछ, हेर्नुस् यो रिपोर्ट। शुक्रबार 1 दर्जन मिटर ब्याज पीडित अन्याय परेर सम्बन्धित निकायसँग आवाज उठाइदिन माग गर्दै टिभी टुडे टेलिभिजनको कार्यालयमै पुगे। साहु महाजनहरूलाई कानुनले पनि कारबाही गर्न नसकेपछि उनीहरू सञ्चार माध्यमको कार्यालयमै पुगेका हुन्। कति मिटर ब्याज पीडितको लाखौं रकम साहुले खाएका छन् भने कतिको घर जग्गा नै कब्जामा जमाएका छन्। सोझा जनतालाई मिटर ब्याजका रूपमा अन्याय गरिरहेका साहु महाजनहरूलाई राज्यले पनि प्रभावकारी कारबाही गर्न सकेको छैन। तराईबाट छुतह मिया र सदिना खातुन न्यायको माग गर्दै काठमाडौँ आएका छन्। उनीहरू मिटर ब्याजको जालोमा परेर हायल कायल भएपछि न्यायको याचना गर्दै राजधानी आएका हुन्। यी दम्पतिले सिलाई व्यवसाय गर्नका लागि गाउँकै साहु गोपाल शाहका छोरा जयप्रकाश शाहसँग 2 लाख ऋण लिए। केही समयपछि उनीहरूले छोरालाई विदेश पठाउनका लागि शाहबाट फेरि ब्याजमा पैसा सापटी मागे। उनीहरूको सबै ऋण 5 लाख भन्दा बढी भयो। छुतह मियासँग शाहले 5 लाखको ब्याज सहित 21 लाख रकम मागे। उनले सबै रकम जम्मा गरे, तर 21 लाखमा 21,000 मात्र बाँकी रह्यो। 30,000 पैसाका कारण शाहले मिटर ब्याज पीडित मियाको सबै जमिन नै बेचिदिए। मिटर ब्याजी साहुले ब्रह्मलुट मचाएपछि पीडित मिया दम्पति न्यायको ढोका गुहार्दै संघीय राजधानी काठमाडौँ पुगेका छन्। यो जमिन मैले गोपाल शाह र उसको छोरा जयप्रकाश शाहको नाममा 2 लाख रुपियाँ उठाएँ। मैले एउटा त्यो टेलर खोल्नेले त्यो सिलाइको लागि, सिलाइको कपडा सिलाउनको लागि टेलर खोल्नलाई 2 लाख रुपियाँ लिए। त्यसपछि मैले त्यो सिलाइ गर्दा गर्दै उसको 2 लाखको सबै मुड बिहा सहित बुझाइदिएँ। अनि मेरो छोरा ठुलो छोरा विदेश जाँदाखेरि उहाँको छोरासँग 2,80,000 रुपियाँ लिए। पटक पटक गरी मैले 5,80,000 रुपियाँ लिए। फेरि मेरो छोरा उताबाट विदेश गएर पैसा पठाउँदाखेरि मैले पटक पटक गरी सबै पैसा मुड बिहा सहित जोड्दै उसले कसरी कस्तो जोड्छ मुड बिहा त्यो मलाई थाहा भएन। यहाँ सबै भरपाई गरेर दिएछ, सबै हिसाब गरेर दिएछ। अनि उहाँले भन्नुभयो 21 लाख रुपियाँ भयो। मैले 21 लाख रुपियाँ बुझाइदिएँ। अनि 31,000 बाँकी भयो। 31,000मा मेरो सबै जमिन बिक्री गरिदियो अरू महाजनसँग। अनि उहाँले हामी 6 सालदेखि उहाँले इलाका नगरपालिका सबै ठाउँमा मुद्दा निवेदन हाल्दाखेरि सबैले कसैले मानेन। त्यो महाजनले मैले जमिन बेमानी गरियो, कसले के गर्छ म हेर्छु भनेर यति भनेर त्यो जाँदैन।
कम आय भएका नागरिकले साहु महाजनसँग ऋण लिँदै माग्ने गरेका छन्, तर मिटर ब्याजी साहुले सावा भन्दा 5 गुणा बढी रकम असुल्दा गरिब जनताहरूको कन्त बिजोग भएको छ। दैनिक गुजरा चलाउन नै मुस्किल पर्ने पीडित जनतामाथि ब्याजको भारी बोकाइदिँदा उनीहरू बिचल्लीमा परेका छन्। मिटर ब्याजीबाट लुटिएका जनताले न्याय पनि पाउँदैनन्। मिटर ब्याजीले सबै सेटिङ मिलाएर यो धन्दा चलाएका छन्, जसका कारण पीडितहरू न्यायबाट पनि विमुख भएका छन्। मेरो बुवाले 6 लाख रुपैयाँ लिएको थियो 65 सालमा। 65 सालमा पैसा लिएको, अनि बुवा र दाइ, बुवा चाहिँ बितेमा बित्यो, अनि दाइले म पढिरहेको थियो राजविराजेमा, अनि बुवाले त बित्यो, तर दाइले बिस्तारै धान गेहूँ जे तरिकाले कमाइ हुन्थ्यो त्यो पैसा दिँदै 15 लाख रुपैयाँ तिर्यो। 15 लाख तिरेपछि अनि 69 साल आयो, 65 देखि 69 साल आयो। 69 सालमा उसले मेरो चाहिँ दाइले फेरि अलिकति पैसा माग्न खोज्यो उहाँसँग। उहाँले के भन्नुभयो, एकचोटि हिसाब गर्नुहोस्, हिसाब गरेपछि के कति आउँछ अनि फेरि म पैसा देऊँला। अनि मेरो दाइले हिसाब गरेर उहाँले 3,81,069 3 महिना 28 गते हिसाब गर्यो। त्यो 36% को दरले हिसाब गरेर 3 लाख मेरो माथि बाँकी राख्यो, मेरो दाइको माथि। अनि त्यहाँबाट 6 लाख फेरि दियो, 2 लाख एकचोटि, 1 लाख एकचोटि, 1 लाख एकचोटि, अनि 2 लाख फेरि 6 लाख रुपैयाँ लिए, पटक लिए। अनि 69 4 महिना 28 गते टोटल पैसा लिइहाल्यो हामी। त्यस बापत मैले 1.5 बिघा जमिन पास गरेको उहाँको, उसको नाममा, प्रमोद कब्राको नाममा। यस्तै अर्को पीडित सप्तरीका मोहम्मद उस्मानको पनि कथा उस्तै छ। उनले जीविका चलाउन सानातिनो व्यापार व्यवसाय गर्दै आएका थिए। उनको व्यापारकै लागि भनेर साहु रामदेव शाहबाट पैसा लिए। उनले 20 लाख ऋण सट्टामा 1 करोड 31 लाख भन्दा बढी रकम साहुलाई बुझाइसकेका छन्। साहुलाई पैसा दिँदा पनि उनी हैरान भएका छन्, तर मिटर ब्याजी साहुले उनलाई लुट्न छाडेका छैनन्। अझै 20 लाख जति रकम मागिरहेका छन्। एकातिर साहुले पैसा मागिरहेको छ भने अर्कोतिर पीडितको जग्गामा पनि कब्जा जमाएको छ। लालबाबु अग्रवाललाई यो एकचोटि 72 लाखको जग्गा बेचेर दिए, एकचोटि फेरि 26 लाखको जग्गा बेचेर दिए। अनि त्यसपछि चाहिँ यो इँटाको कारोबार, मेरो व्यापार चाहिँ इँटाको कारोबार रहेछ, इँटा भट्टा रहेछ। त्यसबाट चाहिँ इँटा पनि मैले 30 लाख 45 हजारको मैले उहाँलाई दिएँ। त्यस्तै एकचोटि चाहिँ नगदमा चाहिँ उहाँको 5 लाख पनि दिइसकेको छु। सबै मिलाएर 1 करोड 33 लाख दिइसकेको छु। तैपनि जहिले हिसाब माग्दाखेरि उहाँ यो लालबाबु अग्रवालले हैन यो पैसा लिएर आउनु, कति पैसा लिएर हैन पैसा लिएर आउनु, त्यसपछि म हिसाबमा बस्छु। आज 4.5 वर्षदेखि लकडाउनको यतादेखि म सधैँ चाहिँ उहाँसँग मिलेर यो कतिचोटि फोनमा फोन गरिराखेको छु। कतिचोटि उहाँको जसले मलाई यो उहाँसँग ऋण उठाइदिएको छ उहाँलाई भनेपछि उसले पनि फोन गर्दाखेरि हैन पैसा लिएर आएपछि मात्रै म बस्छु। कति पैसा हो सोद्धाखेरि लास्टमा उसले 1.5 करोड भनिरहेको अझै चाहियो मलाई। ठीक छ, अब मेरो चाहिँ जग्गा पनि राखेको छ, यत्रो पैसा पनि दिइसकेको छु। उहाँको हिसाब यो 10% अहिले जुन सरकारको कानुनी हिसाबले 10% को हिसाबले 11,30,400 मात्रै भइरहेछ। अब 31,40,000मा जोड्नु कति भयो? अनि हाम्रो कति डबल ट्रिपल पैसा गइसकेको छ, त्यही पनि पैसा अझै मागिरहेछ, पैसा जग्गा फिर्ता गरिरहेको छैन। देशमा लोकतन्त्र छ, कानुनी राज्य छ भनिए पनि निमुखा मिटर ब्याज पीडित जनताको हकमा यो लागू हुन सकेको छैन। वर्षौंदेखि साहु महाजनले मनपरी गर्दा पनि देशको कानुन निरीह बनेको छ। अझ यस्ता मिटर ब्याज पीडितले नै राज्यबाट संरक्षण पाउन झन टिठलाग्दो छ। तराईमा मिटर ब्याजको जालो भुसको आगो जस्तै फैलिएको छ। मिटर ब्याजबाट सबैभन्दा बढी तराई जनता प्रताडित छन्। पसिना बगाएर कमाएको रकममाथि पनि साहुले कब्जा जमाउँदा पीडितको हरिबिजोग नै भएको छ। मिटर ब्याज पीडितहरू पटक पटक न्याय माग्दै काठमाडौँ पुगे, अनसन र धरनामा पनि बसे, तर सरकारले मिटर ब्याजको धन्दा मचाइरहेकालाई कानुनको दायरामा ल्याउन सकेको छैन। देशैभरि फैलिएको मिटर ब्याजको जालो तोड्न सरकारले एक्सन लिनुको विकल्प छैन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बेला बेलामा चर्चामा आउने गरेका छन्। उनी पछिल्लो समय केही लोकप्रिय काम गरिरहेका छन्। सरकारले वर्षौंदेखि गर्न नसकेका कामलाई मेयर शाहले 1.5 वर्षमा नै पूरा गरिदिएका छन्। काठमाडौँका अतिक्रमित ठाउँ हटाउनेदेखि सडक खाली गराउने काम शाहले गरिरहेका छन्। यति मात्रै होइन, मेयर शाहले राष्ट्रियताका विषयमा पनि ठूलै अडान लिएका छन्। भारत सामु नेपाली नेता लम्पसार परिरहेका बेला मेयर शाहले भने भारतलाई ठूलै झाप्पड हानेका छन्। मूलधारका दललाई पराजित गर्दै मेयर शाह कसरी लोकप्रिय बने त? हेर्नुस् यो रिपोर्ट। बालेन्द्र शाह उर्फ बालेनले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको धेरै भएको छैन, तर उनले काठमाडौँको नेतृत्व सम्हालेको छोटो समयमै वर्षौंदेखि सत्ता र शक्तिमा रमाइरहेका शीर्ष नेताहरूलाई काउन्टर दिने गरी काम गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदै गर्दा विभिन्न दलका नेताबाट हास्यका पात्र बनेका बालेनको काम देखेर अहिले तिनै प्रतिस्पर्धी नेताहरू आश्चर्यचकित भएका छन्। एक निडर र साहसिक युवा नेताका रूपमा उदाएका मेयर बालेनले अब काठमाडौँलाई कहिले पछाडि फर्किएर हेर्नु नपर्ने गरी आशाको ठूलो दियो जगाएका छन्। उनको कामले अहिले काठमाडौँमा मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाइरहेको छ। उनी निर्वाचित भएपछि सुरुमा त कार्यपालिकाको बैठकलाई लाइभ गरेर नगरवासीको सूचना पाउने अधिकारको सुनिश्चितता गर्ने निर्णय गरे। सोही बमोजिम कार्यपालिकामा भएका छलफल मुद्दाका विषयमा र जनप्रतिनिधिका धारणा महानगरवासीहरूले घरमै बसेर प्रत्यक्ष हेर्न पाइरहेका छन्। त्यसपछि उनको सबैभन्दा राम्रो निर्णय काठमाडौँलाई जसरी भए पनि सुन्दर, सफा र फोहोर मुक्त बनाउनु थियो, जुन अहिले निकै सकारात्मक देखिएको छ। उनी निर्वाचित भएर आएपछि आफै काठमाडौँको फोहोर विसर्जन गर्ने ठाउँ बन्सरे डाँडामा पुगेर त्यहाँको वस्तुस्थिति बारे बुझेर यसको दीर्घकालीन समाधान गर्नेतर्फ योजना बनाइरहेका छन्। वर्षौंदेखि काठमाडौँको फोहोरमै राजनीति गर्दै आएका राजनीतिक दलका नेताहरूलाई नै काउन्टर दिएर मेयर बालेन शाहले तत्काललाई फोहोरको समस्या अल्पकालीन रूपमा समाधान गरिसकेका छन्। अघिल्ला वर्षहरूमा हप्तौं दिनसम्म पनि काठमाडौँ महानगरपालिका भित्रको फोहोर नउड्दा जताततै फोहोरको डङ्गुर देखेर आजित भएका यहाँका स्थानीय तथा सर्वसाधारण अहिले भने त्यो अवस्था नरहेको बताउँछन्। पहिलो चरणमा काठमाडौँको फोहोर व्यवस्थापनमा लागेका मेयरको ध्यान अहिले भने अनधिकृत संरचना हटाउने र भत्काउने तर्फ केन्द्रित रहेको छ। मेयर शाहले पछिल्लो समय शिक्षा, स्वास्थ्यमा सुधारदेखि काठमाडौँमा वर्षौंदेखि सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका अनधिकृत संरचनाहरू भत्काएर काठमाडौँलाई खुल्ला बनाउने अभियानको थालनी गर्दै कार्य अघि बढाएका छन्। यस विषयमा केही स्थानीयहरूले विरोध जनाए पनि धेरै जसोले भने यसको आफैले खुलेर प्रशंसा गरिरहेका छन्। मेरो एकदम सटिक मूल्याङ्कन छ बालेनजीको काम गरेको शैलीमा है। मैले एज अ प्राविधिकको हिसाबले उहाँले जुन महानगरभित्रको अब व्यथिति, महानगरभित्रमा जुन भइरहेका राजनीतिक किसिमका काम कारबाही, प्रत्येक 1 देखि 32वटा वार्डमा भइरहेका जुन विगतका गतिविधिलाई लक्षित गरेर हेर्ने भने केही न केही एक्सनेबल टाइपले बालेनजीको कामलाई चाहिँ म अब सपोर्टै गर्छु। के कुरामा, जस्तै अब निर्माणका कुराहरूमा अनि विगतका पुराना काम कारबाहीको विषयमा उहाँले जुन अहिले एउटा अगाडि बढिरहनु भएको छ एउटा कोर टिम लिएर है, त्यो विषयमा चाहिँ बालेनजीको यो कामलाई म एकदमै सराहनीय नै ठान्छु। मेयर शाहले आफ्नै अग्रसरतामा खास गरी नक्सामा पार्किङ भनेर राखेको तर व्यवहारमा भने व्यापारिक प्रयोजनमा लगाइएका बेसमेन्ट जस्ता संरचना भएका भवनहरूमा डोजर लगाएर धमाधम कारबाहीको दायरामा ल्याएका छन्। नयाँ बानेश्वर, शङ्खमुल, कोटेश्वर, बालाजु, सुन्दरा, न्यू रोड लगायतका क्षेत्रमा अवैध संरचना र अन्डरग्राउन्ड पार्किङ भत्काएपछि मेयर बालेनको चौतर्फी रूपमा प्रशंसा गरिएको छ। मेयर बालेनसँगै नगर प्रहरीका प्रमुखका रूपमा आएका राजुनाथ पाण्डेको सक्रियतामा एकपछि अर्को गर्दै फुटपाथका पसलहरू समेत हटाइएका छन्। बानेश्वर, काठमाडौँ मल, रत्न पार्क लगायतका क्षेत्रमा फुटपाथका पसलका कारण पैदल यात्रुले निकै शास्ति खेप्दै आएका थिए। काठमाडौँ भित्र प्रमुख समस्याका रूपमा रहेको ट्राफिक जामलाई कसरी कम र नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा उनले अनेकन प्रयासहरू थालिरहेका छन्। यसका लागि केही हप्ता पहिले मात्रै उनले काठमाडौँमा भित्रने र बाहिरिने सवारी साधन जताततै रोक्न नपाइने भन्दै यसका लागि टिकट काउन्टर समेत हटाउन सुरु गरेका थिए। यसमा केही यातायात व्यवसायले विरोध जनाए पनि वर्षौंदेखि प्रमुख चुनौतीका रूपमा रहेको ट्राफिक व्यवस्थापनमा मेयर शाहले देखाएको सक्रियताको सर्वसाधारणले यो कार्य अत्यन्तै प्रशंसनीय रहेको भनेर प्रतिक्रिया दिइरहेका छन्। बालेन्द्र शाह त अब हामी सबैको लागि ब्रान्ड नै बनेर आउनु भएको छ हैन, किनकि हामी उहाँलाई मात्र हाम्रो मेयर भनेर चिनिरहेका छौँ अहिलेसम्म हैन। हर्क साम्पाङ हुनुभयो बालेन्द्र शाह, अनि यताबाट हमाल हुनुभयो हैन।
तर यो उहाँभन्दा अगाडि पनि मेयरहरू त निकै हुनुहुन्थ्यो, तर हामी उहाँहरूले गरेको काम हामी अनभिज्ञ थिएनौँ क्या, हामीले देखेकै नै थिएन कसैले पनि होइन। उहाँभन्दा अगाडि पनि काम त भयो होलान्, गरियो होलान्, तर कसैले पनि चित्त बुझाएनन् क्या उहाँहरूसँग। अनि त्यो सबैको विस्फोटनलाई शान्त पार्नलाई नै अब जुन पोखे पछाडिको एउटा लेभल हुन्छ नि हो त्यो पार गर्नलाई नै चाहिँ अनि बालेन शाह चाहिँ सबै त्यो सम्हाल्नलाई नै आउनुभएको जस्तो लाग्छ। उहाँहरूको काम, उहाँले गर्नुभएको हरेक निर्णयहरू, हरेक कामहरू एकदमै प्रशंसनीय छन्। उहाँले जुन काम गर्नुभएको छ नि, कसैको दबाबमा नपरिकन आफ्नो महानगरपालिकाले दिएको कानुन अन्तर्गत नै गर्नुभयो जस्तो लाग्छ। अहिलेसम्म जुन काम गरेको छ उहाँले मलाई त नै राम्रो लागिरहेको छ, सन्तुष्ट छ। पेसाले इन्जिनियर तथा नयाँ पुस्ताका माझमा र्यापरका रूपमा चर्चित रहेका बालेन शाहले काठमाडौँको मेयरमा निर्वाचित भएर आएको 1 वर्षमा गरेको प्रगति पनि सार्वजनिक गरिसकेका छन्। घोषणा पत्रमा भए अनुसार आफूले काम गरेको जानकारी गराउँदै मेयर शाहले चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण गरेको बताएका छन्। यस्तै घोषणा पत्रमा शारीरिक तन्दुरुस्त, मानसिक सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्करको निर्माण गर्ने उल्लेख गरेको भन्दै महानगरपालिकाले सोही अनुरूप 25 वटा नयाँ पार्कको निर्माण शहरको सुरक्षा र पैदल यात्रीलाई सहजता प्रदान गर्नका लागि महानगरले 1700 वटा स्मार्ट सडक पत्ती जडान गरेको, 42 किलोमिटर सडक कालोपत्रे, 7 किलोमिटर नयाँ ढल निर्माण, 1500 मिटर फुटपाथ निर्माण गरेको बताएका छन्। 5 वर्षका लागि काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने जिम्मेवारी पाएका मेयर शाहको सक्रियताले स्थानीय तहको अधिकार र स्थानीय तहको इच्छा शक्ति भएमा कुनै पनि कार्य असम्भव नरहेको कुरा प्रमाणित गरिदिएको छ। नेपाल बेला बेलामा ठूलो महामारीको चपेटामा पर्ने गरेको छ। पछिल्लो समय नेपालमा डेंगू र आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएको छ, तर सरकारले भने रोग नियन्त्रणमा सक्रियता देखाएको छैन। गएका वर्षमा पनि नेपालमा डेंगूको महामारीका कारण हजारौं नागरिक संक्रमित भए भने सयौंले ज्यान समेत गुमाउनु पर्यो। कोरोना महामारीका बेला पनि सरकार नियन्त्रणमा चुकेकै कारण सयौं नागरिकले ज्यान गुमाउनु परेको थियो। यस पटक पनि डेंगू र आँखा पाक्ने रोगले प्रकोपकै रूप लिन थालिसकेको छ। देशैभरि भुसको आगो जस्तै कसरी फैलिरहेको छ त हेर्नुस् यो रिपोर्ट। सरकारले पूर्व तयारी गर्न नसक्दा मानिस र वस्तुभाउलाई संक्रामक रोगले गाजेको छ। मानिसलाई आँखा पाक्ने रोग र डेंगू संक्रमणले सताएको छ भने वस्तुभाउलाई लम्पी स्किन रोगले सताइरहेको छ, जसको मारमा आम सर्वसाधारण परेका छन्। लम्पी स्किनले देशैभरका किसानलाई दुःख दिइरहेको छ। लम्पी स्किनबाट अहिलेसम्म 13.5 लाख पशु संक्रमित भएका छन्। चैतदेखि हालसम्म 47,500 पशुको मृत्यु भएको छ। 1,75,000 बढी पशु अहिले पनि संक्रमित छन्। तर पनि कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसाल भन्छन् सरकार लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन सक्दैन। अर्कोतिर पछिल्लो केही समय यता देशभर आँखा पाक्ने समस्या देखिएको छ। सुरुमा सुदूरपश्चिमलाई प्रभावित गरेको यो संक्रमण अहिले काठमाडौँ उपत्यकामा तीव्र रूपमा वृद्धि भइरहेको चिकित्सकहरू बताउँछन्। काठमाडौँका प्रमुख अस्पतालमा आँखाका समस्या बोकेर आउने बिरामीको संख्या वात्तै बढेको छ। अहिलेको स्थिति हेर्दा चाहिँ अब टाढा टाढाबाट ट्राभल गरेर यहाँ त आउनु हुँदैन। मेनली चाहिँ काठमाडौँ भित्रकै हामी कहाँ पेसेन्टहरू धेरै हुनुहुन्छ, किनभने जहाँ बाहिरको मान्छे हुनुहुन्छ कहाँ आँखा पाकेपछि त अहिले यो सेवा उहाँलाई ट्रिटमेन्ट सेवा त त्यही लोकल उसमै अभाइलेबल त भइहाल्छ, त्यही नै छ। त्यही भएर हामी कहाँ आउने भनेको मूल त यही काठमाडौँ वरिपरि किन। बालबालिकामा भाइरल कन्जक्टिभाइटिस संक्रमण उच्च भएपछि केही समय अघि काठमाडौँ उपत्यकामा मात्रै 150 बढी विद्यालय बन्द भए। तर संक्रमण फैलिएको 1.5 महिना बितिसक्दा पनि स्वास्थ्यका कुनै निकायसँग कन्जक्टिभाइटिस संक्रमितको तथ्याङ्क समेत छैन। आँखाको संक्रमण रोक्न सरकारले प्रभावकारी काम गर्न सकेको देखिँदैन। सरकार जनताको अभिभावक हो, जनतामा समस्या देखिँदा सरकार जाग्नुपर्ने मान्यता राखिन्छ। त्यसमाथि अहिले 3 तहका सरकार छन् जसको महसुस नागरिकले गर्नुपर्ने हो, तर त्यसो हुन नसकेको देखिन्छ। के गर्दैछ त सरकार? जति बेलादेखि नेपालमा अहिलेको समयमा यो आँखा पाक्ने रोग अर्थात् हामीले कन्जक्टिभाइटिस जब देखिन थालिएको छ, हामीले यसको सर्वप्रथम त हामीले यसका जुन नेपालमा जुन अस्पतालहरूबाट यसको उपचारहरू भइरहेको छ र यसका सम्बन्धित विज्ञहरू जसमध्ये चाहिँ हाम्रो नेपाल अप्थाल्मिक सोसाइटी पर्छ। नेपाल अप्थाल्मिक सोसाइटीका डाक्टर साहबहरू सबै विज्ञज्यूहरूसित हामीले छलफल गरी सर्वप्रथम चाहिँ पुरै देशभरि हाम्रा सबै नागरिकहरूले चाहिँ
यो रोग कस्तो हो, यसको बारेमा के हो, कसरी बच्ने भन्ने लगायतका चाहिँ जति पनि सूचना सामग्रीहरू निर्माण गर्यौँ र त्यो सूचना सामग्रीहरू चाहिँ हामीले देशैभरि एउटा त स्वास्थ्य मन्त्रालयको माध्यमबाट र देशैभरि प्रदेशभरि हामीले चाहिँ यसलाई चाहिँ पठायौँ र जसले गर्दा त्यस्तै एवं वृद्धमै हामीले मिडियाहरूबाट पनि रेडियोहरूबाट पनि यसका सन्देशहरू हामीले प्रसारण गर्यौँ। दोस्रो भने हामीले त्यसपछि उहाँ विज्ञहरूकै सल्लाहमा देशभरिका अस्पतालहरूमा यसको स्थिति कस्तो छ, के भइराखेको छ र औषधि लगायतको पार्टहरूमा पनि त्यसका बजारमा त्यो उपलब्धता कस्तो छ चाहिएको खण्डमा भनिकन त्यो सबै कामहरूमा गऱ्यौँ भने सँगसँगै हामीले प्रदेशहरूमा चाहिँ यसको प्रदेशहरूलाई सित पनि हामीले छलफल गरिकन त्यो प्रदेशमा दत्तक प्रदेशहरूमा रहेका अस्पतालहरूसित उहाँहरूको सम्पर्कमा समन्वयमा नागरिकहरूले चाहिँ सहज सुलभ किसिमले चाहिँ सेवाहरू पाउन् र कतिपय मानिसहरूमा भएका भ्रमहरू छन् यसको प्रति र अनावश्यक औषधि लगायतका प्रयोगहरू त्यसलाई पनि कम गर्नको लागि एउटा किसिमको हामी यो आँखा अस्पतालहरूको नेटवर्कहरूसित पनि हामी समन्वय गरेर बढिरहेको अवस्था छ र यही उसमा हामीले केही विमानस्थलमा पनि हामीले केही यो कन्जक्टिभाइटिस भएका मानिसहरूलाई यात्रामा पनि केही समस्या भयो भन्ने जानकारी पाइसकेपछि हामीले यो नागरिक उड्डयन प्राधिकरणसित पनि समन्वय गरिकन कि त्यस्ता किसिमको व्यक्तिहरूको आँखामा समस्या भएको या आँखा रातो भएको व्यक्तिहरूको यात्रामा पनि सहजताको लागि चाहिँ केही निर्णयहरू हामीले गरेका छौँ। अर्कोतर्फ आँखाको संक्रमण मात्र होइन, नागरिकलाई डेङ्गुले पनि सताइरहेको छ। डेङ्गु संक्रमितको संख्या 15,500 पुगिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरी यता अगस्त 17सम्म 15,394 जनामा संक्रमण पुष्टि भएको छ। डेङ्गुका कारण यो वर्ष 12 जनाको मृत्यु भएको छ। डेङ्गुबाट सबैभन्दा धेरै कोशी र बागमती प्रदेश प्रभावित बनेका छन्। कोशीमा 11,378 र बागमतीमा 2,464 जना संक्रमित छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 434 जना संक्रमित भएका छन्। यस वर्ष वर्षातको समय बाँकी रहेकाले डेङ्गु संक्रमण दर अझै बढ्न सक्ने सरकारी अधिकारीहरूको अनुमान छ। अहिले चाहिँ गत वर्षको तथ्याङ्कहरू हेर्दा हाम्रो बागमती प्रदेश चाहिँ सबैभन्दा बढी डेङ्गुका संक्रमित बिरामी भएको अवस्था थियो र यो वर्ष बागमती प्रदेशका निश्चित जिल्लाहरूमा थोरै छ भनेदेखि र केसको आधारमा अहिले चाहिँ कोशी प्रदेशमा नै सबैभन्दा बढी छ। कोशी प्रदेशको पनि सुनसरी, झापा, मोरङ, धनकुटा लगायतका जिल्लाहरूमा बढ्या छ र डेङ्गुको प्रकृति नै कस्तो छ भने गत वर्ष देखिएको क्लस्टरहरूमा कम देखिया छ। खालि धादिङमा गत वर्ष पनि थियो, यसपालि पनि छ भने बाँकी जिल्लाहरू चाहिँ गत वर्ष चाहिँ कम प्रतिवेदन भएको जिल्लाहरूमा यो वर्ष देखिया छ र अहिलेसम्मको तथ्याङ्कहरू हेर्यो भने 75 जिल्लाबाट बिरामीहरू प्रतिवेदन भए पनि खास गरी कोशी प्रदेश र बागमती प्रदेशको केही जिल्लाहरू र केही अन्य प्रदेशका सीमित जिल्लाहरूमा चाहिँ केस बढी छ भने अन्यत्र चाहिँ फाटाफुट्टो रूपमै देखिन्छ। यो कीटजन्य रोगहरू किन पछिल्लो समय बढिरहेको छ स्वाभाविक प्रश्न पनि हो र विगतका वर्षहरूभन्दा अब वर्षहरूमा चाहिँ कीटजन्य रोगहरू हाम्रो देशको लागि मात्र चुनौती नभएर संसारका सबै देशहरूका लागि चुनौती बनेको छ। त्यस अर्थमा अब यो यस्ता रोगहरू बढ्नुको प्रमुख 2-3वटा कारणहरूमा एउटा चाहिँ सहरीकरण बढ्यो, सहरीकरण अलि अव्यवस्थित सहरीकरण पनि भएको छ। त्यस आधारमा खास गरी लामखुट्टेको सन्तान उत्पादन गर्नका निम्ति चाहिने पानी अथवा जमेका पानीहरूको प्रशस्त रूपमा रह्यो। हाम्रो खास गरी डेङ्गुको लागि त सफा पानीको कुरा छ भने अन्य लामखुट्टेको लागि त त्यतिकै जमेको पानी अथवा फोहोर पानीमा नालीहरूमा पनि उसले अन्डा उत्पादन गर्ने र त्यहीँबाट चाहिँ सन्तान उत्पादन हुने हुन्छ। एउटा चाहिँ त्यो अव्यवस्थित सहरीकरण एउटा कारण हो भने दोस्रो भनेको हामी सबैले भन्ने गरेको सुन्ने गरेको चाहिँ यो क्लाइमेट चेन्जको अवधारणा अनुसार अथवा वातावरणीय परिवर्तनका कारण चाहिँ लामखुट्टेहरूले सजिलै आफूलाई पहाडी जिल्लाहरूमा हिमाली जिल्लाहरूमा पनि आफूलाई एडप्ट गर्न सके र त्यो मौसम चाहिँ उनीहरूको अनुकूलमा बन्दै गयो।
त्यो आधारमा पनि एउटा कारण हुनसक्छ। अर्को चाहिँ मान्छेको चलायमानता पनि बढ्यो। सजिलै एक ठाउँमा भएको व्यक्ति अर्को ठाउँमा सजिलै जान सक्ने भयो। साधनहरू, यातायातका स्रोत साधनहरूको चाहिँ बढ्यो, सुविधा बढ्यो। त्यो आधारमा पनि एक ठाउँबाट सजिलै अर्को ठाउँमा चाहिँ रोग सार्ने लामखुट्टे लगायतका किटहरू चाहिँ पुग्न सक्ने र बिरामीहरू पनि अथवा व्यक्तिहरूको पनि चलायमानता बढ्यो। यस्तै कारणहरू चाहिँ अहिले पछिल्लो पटक यो किटजन्य रोगहरू, खास गरी डेङ्गु लगायतका रोगहरू बढ्नुको एउटा प्रमुख कारणको रूपमा चाहिँ रहन्छ। देश संक्रमण जन्य महामारीमा ग्रसित छ। लम्पी स्किनबाट किसानहरू आक्रान्त छन्, लाखौं पशुहरू गुमाइसके, तर सरकार भन्छ क्षतिपूर्ति दिन सकिँदैन। अर्कोतिर डेङ्गुबाट नागरिक आक्रान्त छन्, आँखाको संक्रमणले संयोजना पीडित छन्, तर सरकारसँग समाधानका न स्पष्ट योजना छन् न प्रभावकारी काम नै भइरहेको छ। अर्कोतर्फ डेङ्गु संक्रमण, लम्पी स्किन, आँखा पाक्ने संक्रमणबाट नागरिक मारमा पर्दा सरकार र जनताका आवाज बोल्ने सदन बेखबर छ। राजनैतिक खिचातानीका कारण संसद नै चल्न सकेको छैन। नागरिकहरू आँखा पाक्ने संक्रमण, डेङ्गु सहितका रोगबाट पीडित बनिरहँदा प्रतिष्ठाको लडाईले नागरिकको आवाज बोल्ने ठाउँ संसद बन्धक बनाइएको छ। यसतर्फ सम्बन्धित सबैले ध्यान दिनै पर्छ। मधेसमा केही वर्ष अगाडि मधेसी दलहरूको बलियो पकड थियो, तर पछिल्लो समय पुराना मधेस शक्तिहरू खिँदै गएका छन्। जनताको मुद्दामा बोल्न नसकेकै कारण उनीहरूको मधेसमा पतन सुरु भएको छ। भुइँ मान्छेको हक अधिकारका लागि स्थापना भएका पार्टीहरू आज पुँजीपतिहरूको हैकममा छ। मधेसबाट छिरेका नेताहरूको आज राजधानीकरण भएको छ। जनताको पीर मर्कामा मौन रहेको सजाय जनताले उनीहरूलाई दिइसकेका छन्। कुनै बेला शक्तिशाली नेताका रूपमा चिनिएका उपेन्द्र यादव अहिले मधेसमा कमजोर बनेका छन्। आम निर्वाचनमा विजयी भएका यादव गठबन्धनको बलतलमा उपनिर्वाचन जित्न सफल भएका थिए। यस्तै महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू पनि अहिले अस्तित्व रक्षाको लडाईमा छन्। गत वर्ष भएको आम चुनावमा मधेसी जनताले विद्रोह गरी मधेसी दललाई नैसियत दिएका छन्। अब मधेसमा मात्रै होइन, सम्पूर्ण देशैभरि जनताले भ्रष्ट नेता र पार्टीहरूलाई तह लगाउन कसिसकेका छन्। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।